तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। डा बाबुराम भट्टराईद्वारा बाल सेना प्रयोगबारे अदालतलाई जवाब दिन आलटाल। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र चिनिया कम्युनिस्ट पार्टीका उच्च स्तरीय टोलीबीच विशेष भेटवार्ता। भीषण वर्षासँगै लगातार आएको बाढीले तिनौ खोलाका बासिन्दाहरूको भागाभाग बुटुलमा पस्यो बाढी। अहिलेसम्मकै उच्च तहमा आयो बाढी। तिनौ खोलाको पुल नाग्न सक्ने आकलन। आज साँझसम्म स्थानीय वासीहरूलाई सतर्कता रहन आग्रह। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र चिया नेतृत्वको प्रतिनिधि मण्डल बीच विशेष कुराकानी। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाए पदाधिकारीको बैठक। शशाङ्कको चियापानमा काङ्ग्रेस नेताहरूको जमघट। गृहमन्त्री नारायण काजीको पत्रिकाले मेरो फोटो किन छाप्यो, सुन तस्करीको अनुसन्धान नभएसम्म छाड्दिनौ। एमाले अध्यक्ष केपी शर्मा ओली। नारायण काजी श्रेष्ठको मिलिमतो भएको केपी शर्मा ओलीको गम्भीर आरोप। झापामा मनसुनजन्य घटनामा जेठेता 10 जनाको मृत्यु। कोशी सरकार विरुद्धको रेड पूर्ण इजलासमा आज सुनाई हुँदै। नगरपालिकाले हटायो सबै सामुदायिक विद्यालयका प्रधानाध्यापक, अब खुला प्रतिस्पर्धाबाट। सुन तस्करीमा अरूलाई दोष दिएर गृहमन्त्री उम्किन खोजेको एमालेको आरोप। र गगन कुमार थापाले गरे काङ्ग्रेसभित्रै विद्रोह, के पार्टी छोडेर रवि लामिछानेको पार्टीमा प्रवेश गर्दैछन् त, चर्चा चल्न थाल्यो, यस्तो छ भित्री रणनीति। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आकस्मिक बैठक बोलाए। देउवा र गगन कुमार थापा बीच चर्का चर्की। आज बाढीले देशका विभिन्न ठाउँमा प्रभावित। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदाझैँ आज पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीका पोलिटी ब्युरो सदस्य, कम्युनिस्ट पार्टीका केन्द्रीय राजनीतिक ब्युरो सदस्य तथा चुङकिङ नगर कमिटीका सचिव युआन च्या च्युनबीच भेटवार्ता भएको छ। पार्टी कार्यालय च्यासलमा भएको भेटमा दुई देशबीचको सम्बन्ध र नेपाललाई चिनले दिने सहयोगका बारेमा कुराकानी भएको अध्यक्ष ओलीको सचिवालयले जानकारी दिएको हो। तीन दिने नेपाल भ्रमणमा गत आइतबार नेपाल आएको टोलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेको छ। त्यस्तै इटालीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भर्चुअल कुराकानी गरेको छ। चुन नेतृत्वको टोली आज स्वदेश फर्किने तयारी गरेको छ। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन बाहिरिएको सन्दर्भमा उपप्रधान तथा गृहमन्त्री नारकाजी श्रेष्ठले दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति प्रकट गरेका छन्। उनले गृहमन्त्रीको बदनमित र गैर जिम्मेवारीले हत नागेको उल्लेख गरेका हुन्। कम्बोडिया भ्रमणबाट फर्केका अध्यक्ष ओलीले गृहमन्त्रीले दिएको अभिव्यक्ति र उनको कार्यशैलीमाथि टिप्पणी गरेका छन्। नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ, उहाँले एयरपोर्टमा सिक्युरिटी बन्दोबस्त गर्नुभएको छ कि छैन? एयरपोर्टमा सिक्युरिटी गर्ने काम उहाँको हो कि होइन? यहाँको आउने जानेहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन? अध्यक्ष ओलीले प्रश्न गर्दै भने, अनि क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ, गृहमन्त्री कोटको गाला र तारको गालामा काँक्राको बिहा टाँच्दै हुनुहुन्छ, यो अत्यन्तै अनैतिक क्रियाकलाप हो। गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार छ। आफू गृहमन्त्री भएर यस्ता खालका गैर जिम्मेवार कुरा गरेर हिँड्ने भन्दै उनले आक्रोश पोखेका छन्। गृहमन्त्री श्रेष्ठले सुन पक्राउ परेपछि विमानस्थल भन्सार र अध्यागमनको निरीक्षण गर्ने क्रममा बालुवाटार र बालकोटप्रति सङ्केत गर्दै कुनै पनि टार, कोट र पार्टीले पनि यसको छानबिनमा रोक्न नसक्ने बताएका थिए। कतै तीन बालकोट, बालुवाटार र बुढा नीलकण्ठ मिलेर यो घटना सामसुम पारिने त होइन भन्ने सञ्चारकर्मीको प्रश्नमा गृहमन्त्री श्रेष्ठले भनेका थिए, भ्रष्टाचार र अपराधका कुनै पनि अनुसन्धान गर्दाखेरि मलाई कुनै कोट, टार र पार्टी मतलब छैन। गृहमन्त्री श्रेष्ठले दिएको यही अभिव्यक्तिप्रति सङ्केत गर्दै अध्यक्ष ओलीले यत्रो घटना हुँदा गृहमन्त्रीको भूमिका के थियो त्यसमाथि नै आशंका गरेका छन्।
दर्शक महानुभाव त्यसगरी भर्खरी मात्र प्राप्त समाचार अनुसार रूपन्देही नवलपरासी पाल्पा प्युठान र आसपासका स्थानमा भारी वर्षा मापन भएको छ। भारी वर्षाका कारण तिनाउ र दानव नदीमा बाढी आएको छ। जल तथा मौसम विज्ञान विभागले आज बिहान सार्वजनिक गरेको सूचना अनुसार तिनाउ नदी बाढी मापन केन्द्र बुटुलमा जलसतह खतराको तहभन्दा निकै माथि पुगेको र बढ्दो रहेको छ। बाढीको उच्च जोखिम रहेकाले तिनाउ नदीका तटीय क्षेत्र र आसपास डुबान हुन सक्ने होचा स्थानहरू हुनेहरू दिउँसो 12 बजेसम्म सुरक्षित स्थानमा जान आग्रह गर्दा पनि बाढी भने झन बढी हुन थालेकाले 4 बजेसम्मको लागि सतर्कता अपनाउन आग्रह गरिएको छ। तिनाउमा बाढी आएपछि तिनाउ आसपासका बासिन्दाहरू अहिले घरबाट भागाभाग गरेका छन्। बुटुलमा बाढी पस्न सङ्केत देखिएपछि बुटुलका बासिन्दाहरूलाई पनि सतर्क रहन आग्रह गरिएको छ। दर्शक महानुभाव त्यसगरी भारतीय जनता पार्टीको औपचारिक निमन्त्रणमा भारत भ्रमणमा रहेको नेकपा माओवादी केन्द्रको प्रतिनिधि मण्डलले भाजपाका अध्यक्ष जगत प्रसाद देवी जेपी नड्डासँग भेटवार्ता गरेको छ। उपाध्यक्ष पम्फा भुषालको नेतृत्वमा गएको माओवादी केन्द्रको प्रतिनिधि मण्डलले नयाँ दिल्ली स्थित भाजपाको मुख्यालयमा गरेको भेटवार्तामा दुई पार्टी बीचको अनुभव आदान प्रदान एवं दुई देशबीच रहिआएको सम्बन्धका विविध विषयमा छलफल भएको थियो। भेटवार्ताबारे जानकारी दिँदै उपाध्यक्ष भुषालले दुई पार्टी बीचको सम्बन्ध विस्तार एवं दुई देश बीचको आपसी हित र चासोका विषयमा छलफल भएको बताइएको छ। त्यसै गरी भेटवार्ताका क्रममा दुई पार्टीका नेताहरूबीच गहिरो अन्तर्क्रिया भएको भाजपाका उपाध्यक्ष विजयान्त पाण्डेले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। प्रतिनिधि मण्डलले भाजपाको महिला मोर्चा युवा मोर्चा लगायत जनवर्गीय सङ्गठनसँग पनि अन्तर्क्रिया गरेको थियो। सो क्रममा राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन एनडिए सरकारले विगत 9 वर्षमा सफल रूपमा कार्यान्वयन गरेको नीति तथा योजनाबारेमा छलफल भएको थियो। भेटमा भाजपाका नेताहरूले पार्टीको संस्थागत संरचना र निर्णय प्रक्रियाका बारेमा अनुभव आदान प्रदान गरिएको थियो। भेटमा भाजपाका विदेश मामिला प्रमुख लगायत नेताहरूको सहभागी रहेको थियो। नेकपा माओवादी केन्द्रका नेताले भाजपाको मुख्यालयको भ्रमण गरेका थिए। सो अवसरमा भाजपाको ऐतिहासिक यात्रा सम्बन्धी वृत्तचित्र प्रदर्शन गरिएको थियो। दर्शक महानुभाव त्यसगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेसकै कारण सरकारले भ्रष्टाचारको फाइल खोल्न सकेको बताएका छन्। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय कार्य समितिको बैठकमा सोमबार बोल्दै महामन्त्री शर्माले वर्तमान सरकारको सरकारले काङ्ग्रेसको कारण भ्रष्टाचारको फाइल खोल्न सकेको बताएका हुन्। शर्माले भने भ्रष्टाचार विरुद्ध फाइल खुलेको छ, व्यक्तिको परे प्रदर्शन भन्ने दोस्रो कुरा हो। राज्य कठोरतापूर्वक उभिन सक्ने तागतका पछाडि नेपाली काङ्ग्रेस छ, त्यसैले यी कुराको जस काङ्ग्रेसले लिन सक्नुपर्छ। उनले नागरिकता विधेयक कसैले काङ्ग्रेसले नै ल्याएको र 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतमा बेच्ने नीति काङ्ग्रेसकै भएको ठकुवा गरे। उनले अहिलेको गठबन्धनको विकल्प खोज्न नहुने र थप बलियो बनाएर लैजानुपर्नेमा जोड दिएका छन्। विक्रमसम्म 2084को चुनावमा एक्लै लड्नुपर्ने विषयमा प्रश्न उठेको भन्दै 84को चिन्ता 83मा गर्नुपर्ने शर्माको भनाइ छ। दर्शक महानुभाव त्यसगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संसदीय दलको नेता बदल्ने काममा आफू लागिरहने बताएका छन्। सोमबार पार्टी केन्द्रीय समितिको बैठकमा उनले यस्तो बताएका हुन्। उनले सबै पुराना राजनीतिक दल सङ्कटमा पर्ने कारण भनेको 30-35 वर्षदेखि 4-5 जना नेता मात्रै सत्ता र नेतृत्वमा घुमिरहनु नै भएको बताए। उनले संसदीय दलको नेता बदल्नु अहिलेको आवश्यकता भएकाले आफू अझै संसदीय दलको नेता फेर्न लागि पर्ने बताएका छन्। उनले पार्टी सभापति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बनिसकेकाले अर्को नेता पार्टीको संसदीय दलको नेता बनोस् भनेर आह्वान गर्ने अपेक्षा राखेको पनि बताएका छन्। सबै पुराना राजनीतिक दल सङ्कटमा पर्ने कारण भनेको 30-35 वर्षदेखि 4-5 जना नेता मात्रै म्युजिकल चेयर खेलेको जस्तो आलोपालो गरेर नेतृत्व गरिरहनु हो। त्यसैले पनि मानिसहरू रिसाएका छन्। त्यसैले पार्टीमा परिवर्तन ल्याउनुपर्छ, यो कुनै व्यक्तिगत कुरा होइन। सभापतिज्यू मेरो पिता तुल्य हुनुहुन्छ, तर म सार्वजनिक रूपमै भन्छु, नेपालको राजनीतिमा यो विषयले प्रवेश पाएन भने र यो व्यवस्था गरिएन भने के हुन्छ? उनले प्रश्न गर्दै भने हाम्रो पार्टीको एउटा पद्धति छ, त्यो पद्धतिबाट पार्टी सत्तामा आउँछ। त्यो पार्टी सत्तामा हाम्रो पकड भएको कारणले गर्दा हामी त्यसको सत्तामा आउँछौँ। हामीले घुमी फिरी एकजना मात्रै नेतृत्वमा आउने प्रयास बदल्नुपर्छ, मेरो प्रयास जारी हुन्छ। त्यही भएर मैले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता बदल्ने प्रयास गरेँ, सकिनँ। परिणामलाई मान्नै पर्छ। महामन्त्री थापाले आफूले पार्टी फुटाउने कुरा नगरेको भन्दै संसदीय दलको नेता फेर्ने कुरा गर्दा पार्टीका कोही पनि आत्तिनु नपर्ने सुझाव दिएका छन्। दर्शक महानुभाव त्यसगरी
उपप्रधान एवं गृहमन्त्री नरकाजी श्रेष्ठले भ्रष्टाचार र अनियमिततामा सरकारले निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अनुसन्धानले तथ्य प्रमाणको आधारमा पुग्नुपर्ने ठाउँसम्म पुगेर कारवाही गर्ने चेतावनी दिएका छन्। उनले सरकार दोषीलाई छोड्ने काममा नलाग्ने स्पष्ट पारे भने मन्त्री श्रेष्ठले राजनीतिक क्षेत्रका नेताहरू दोषी देखिसकेपछि नियन्त्रणमा लिए कारवाहीको प्रक्रिया अगाडि बढाउँदा सोही पार्टीका अन्य नेताहरूले विरोध गर्ने व्यवसायिक कर्मचारीहरूले पनि आफूलाई कारवाही गर्नु हुँदैन भनेर विरोध गर्ने परम्पराको विकास हुँदै गएको उनको भनाइ छ। उनले सरकार कुनै पनि हालतमा अपराधीलाई छोडिदिने पक्षमा नरहेको र प्रमाणसँगै सबै दोषीलाई कारवाही हुने प्रतिबद्धता जनाएका छन्। मन्त्री श्रेष्ठले धनीलाई एउटा गरिबलाई अर्को कानुन कारवाही हुने कुरा सरकारलाई सह्य नरहेको बताएका छन्। उनले कानुन सबैका लागि बराबर हुने बताए भने सामाजिक न्याय सहितको समृद्ध समाजवाद उन्मुख समृद्धको दिशातर्फ हामी जानुपर्छ। आजको मिसन यसलाई बनाउनुपर्छ। त्यसै अन्तर्गतका मिसनमा सरकार र गृह मन्त्रालयले काम गरिरहेको छ। यस सन्दर्भमा प्रश्न उठिरह्यो कि यो कहाँसम्म जान्छ। मैले बारम्बार भन्ने गरेको छु कि स्वच्छ र निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाइनेछ। त्यो अनुसन्धानको तथ्य प्रमाणको आधारमा जहाँसम्म जानुपर्ने गरी दोषीलाई फेला पार्न अघि बढ्छ। दोषी र अपराधीलाई छोड्ने काम हुँदैन। निर्दोष फस्ने काम नहोस्, दोषी र अपराधीहरू छुट्ने काम नहुन्, त्यो दृष्टिकोणको आधारमा परेलाई स्वतन्त्र र निष्पक्ष अनुसन्धानको प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका छन्। मन्त्री श्रेष्ठले अपराधमा संलग्नहरूलाई प्रमाणले भ्याएसम्म सबैलाई कारवाही हुने बताएका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो नेतृत्वमा भएको दशक लामो सशस्त्र द्वन्द्वमा बालसेना प्रयोग भएको तथ्यलाई अस्वीकार गरेका छैनन्। महान्यायाधीश वक्ताको कार्यालय मार्फत सर्वोच्च अदालतमा बुझाएको लिखित जवाबमा दाहालले बालसेना नभने पनि अयोग्य लडाकुको प्रयोग भएको स्वीकारेको सम्बन्धहरूले बताएका छन्। नेपाल सरकारको बजेट भाषण तथा आर्थिक ऐनमा अयोग्य लडाकुलाई 2,00,000 रुपियाँ राहत दिने व्यवस्था भएको लिखित जवाबमा उल्लेख गरेका छन्। प्रधानमन्त्री दाहालको लिखित जवाब पढिसकेका एक नायब महानिदेशक वक्ताले बालसेनाको प्रयोग भएको घुमाउरो तरिकाले स्वीकार गरेको बताए। प्रधानमन्त्रीज्यूले लिखित जवाबमा माइनर नाबालक सेनाको प्रयोग भएको स्वीकार्नु भएको छ। माइनर भन्नुको अर्थ बालसेना नै भन्ने लाग्छ। ती नायब महानिदेशक वक्ताले नाम उल्लेख नगर्ने शर्तमा भनेका छन्। सरकार र माओवादी भएको सम्झौतामा लडाकु हुन आवश्यक योग्यतामा बालिग हुनैपर्ने मापदण्ड राखिएको थियो। यसले पनि अनमिनले अयोग्य भनेका मध्ये उमेर नपुगेका लडाकु पनि छन् भन्ने अर्थ लाग्ने जानकारहरूले बताउने गरेका छन्। प्रधानमन्त्री दाहाल र पूर्व माओवादी नेता बाबुराम भट्टराई विरुद्ध पूर्व बालसेनाको तर्फबाट सर्वोच्चमा रिट दर्ता गरेका लेनिन विष्ट भन्छन्, प्रधानमन्त्रीले यसअघि हामीलाई युद्धमा प्रयोग नै नगरेको जिक्र गर्दै आउनुभएको थियो, यसपटक भने लिखित जवाबमा प्रयोग गरेका होइनौँ भन्न सक्नु भएको छैन। 2059 कार्तिक 21 13 वर्षको उमेरमा माओवादीमा आबद्ध भएका विष्ट भन्छन्, हामीलाई प्रयोग नगरेको भए जनहित 2,00,000 राहत दिने कुरा किन गर्नुहुन्थ्यो।